हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, समावेशी व्यवस्थामा छौँ, उत्कृष्ट समुदायलाई राज्यको मूल प्रभावमा ल्याउने हामी व्यवस्थामा भइरहँदाखेरिमा त्यसको पुनर्संरचना जरुरी छ र त्यसको पुनर्संरचना गरेर हामी दूर दराजका विकट पिछडिएका दलित महिला हामी जुन समावेशी लोकतन्त्रमा छौँ र हामीले पिछडिएका मान्छेहरूलाई राजनीतिको मूल प्रभावमा ल्याउने भनेका छौँ, अब राजनीतिकको मूल प्रभावमा मात्रै होइन आर्थिकको मूल प्रभावमा पनि ल्याउने गरी हामीले अभियान सञ्चालन गर्नुपर्नेछ। आजको बद्लिँदो परिवेशमा सामाजिक सङ्घ संस्थाहरूलाई हामीले कसरी हेर्ने, यसलाई कसरी परिचालन गर्ने र हामी आफैले यी सामाजिक सङ्घ संस्था गैर सरकारी संस्थाहरूलाई कसरी परिचालन गर्ने, कसरी देश र जनताको हितमा तिनलाई अगाडि बढाउने र कसरी हाम्रा संविधान र कानुन बमोजिम त्यसलाई सहजीकरण गरेर अगाडि बढ्ने र हामी आफै त्यसको अगुवाई कसरी गर्ने भन्ने एउटा मेन थिममा रहेर जुन कार्यक्रम आयोजना गर्नु हो त्यो कार्यक्रमप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस सम्बन्धमा पार्टीका दृष्टिकोण सहित सरकारका दृष्टिकोणको बारेमा कार्यक्रमको उद्घाटन समारोहमा सम्माननीय प्रधानमन्त्रीज्यूले कार्यक्रम उद्घाटन गर्नुभएको छ हाम्रो पार्टी अध्यक्षले। त्यसै सन्दर्भमा पार्टीको दृष्टिकोण सरकारको दृष्टिकोण यहाँ प्रष्ट भइसकेको छ, यो तपाईँहरूलाई थाहा छँदैछ र अहिले मैले थप दृष्टिकोण यहाँ उल्लेख गर्नुपर्ने त्यस्तो मैले देखेको छैन र मैले कहाँनिरबाट कुरा सुरुवात गर्न चाहन्छु भने तपाईँहरू यहाँ घोषणा पत्रमा पनि उल्लेख गर्नुभएको छ हामी विभिन्न खाले सशस्त्र निशस्त्र जनआन्दोलन विभिन्न खालका आन्दोलनबाट हामी गुज्रेर आयौँ र कुनै पनि विषयलाई हेर्ने दृष्टिकोण हामीले अपनाउने आन्दोलनको कार्यदिशामा पनि निर्भर गर्छ। हिजो हामी महान जनयुद्धमा थियौँ, राजनीतिक परिवर्तनको आन्दोलनमा थियौँ, राजनीतिक व्यवस्था परिवर्तनको आन्दोलनमा थियौँ र त्यो बेला हामी सबै एउटा अभियानमा एउटा आन्दोलनमा लामबद्ध थियौँ र त्यतिखेर हामीलाई हाम्रो अलि बढी सामाजिक जीवन हाम्रो निजी जीवन र हाम्रो व्यावहारिक जीवनमा भन्दा पनि हाम्रो राजनीतिक जीवन हाम्रो सामूहिक सम्बन्ध त्यो उत्पादन सम्बन्धमा हामी जिइरहेका थियौँ बाँचिरहेका थियौँ र हामीले हाम्रो पारिवारिक उत्तरदायित्वलाई हामीले थाती राखेर त्यसलाई स्थगित गरेर त्यसलाई छोडेर हामी आन्दोलनमा सहभागी थियौँ र त्यो बेलामा हामीले गैर सरकारी संस्थालाई हेर्ने हाम्रो दृष्टिकोण सापेक्षिक रूपमा त्यो बेलामा हाम्रो तत्कालीन कार्यचालन ठिक थियो किनभने यी गैर सरकारी संस्थाहरू वास्तवमै राजनीतिक आन्दोलनको परिवर्तनका निम्ति थिएनन् र हामीले गैर सरकारी संस्थाहरूले जुन सामाजिक अभियान सञ्चालन गर्थे वास्तवमा हामी जनयुद्धका अभियन्ताहरूले त्यो आन्दोलन सञ्चालन गरेका थियौँ र अहिले पनि मलाई सम्झना छ हामीले विभिन्न अभियानका नाममा हामी कहिले सिज अभियान भन्यौँ कहिले चुम अभियान भन्यौँ विभिन्न नाम दियौँ हामीले हाम्रा भूगोलका ठाउँहरूलाई जोडेर ती अभियानमा हामीले राजनीतिक कुरा मात्रै गरेनौँ राजनीतिक काम मात्रै गरेनौँ हामीले सामाजिक काम पनि गऱ्यौँ मलाई राम्रोसँग सम्झना छ हामीले बालबच्चाका सिँगान पुस्नेदेखि लिएर त्यहाँ सिटामोर बाँड्नेसम्मका काम पनि गऱ्यौँ र त्यो घर घरमा गएर सरसफाइका कुराहरू के हुन् हामी कसरी जिउनुपर्छ हाम्रो जीवन कसरी अलि व्यवस्थित गर्नुपर्छ भन्ने हिसाबले पनि हामी सुदूरपश्चिमदेखि सुदूरपूर्वका विकट बस्तीहरूमा हामी छरिएर गयौँ र हामीले त्यो काम हामीले निर्वाह गऱ्यौँ र त्यति बेला त्यो दुःख कष्ट उठाउन त्यो काम गर्नका निम्ति हाम्रा गैर सरकारी संस्थाहरू बनेका थिएनन्। बरु स्थिति के थियो भन्नुहुन्छ भने गैर संस्थामा काम गर्ने कतिपय व्यक्तिहरूले हाम्रो आन्दोलनमा समाहित भएका योद्धाहरूका जासुसीको काम पनि गर्ने काम भएको थियो। त्यस सन्दर्भमा हाम्रो पार्टीको दृष्टिकोण हाम्रो आन्दोलनको दृष्टिकोण स्वाभाविक ढङ्गले यो गैर सरकारी संस्थाहरूप्रतिको त्यति धेरै पोजिटिभ थिएन र गैर सरकारी मैले अघि पनि भने गैर सरकारी संस्थाहरूले गर्ने काम हामी आफैले गरेका थियौँ त्यो त्यो बेलाको सन्दर्भ हो। त्यो बेलाको हामीले आन्दोलनबाट जसरी हामी हुर्केर आयौँ जसरी बढेर आयौँ त्यसले लामो समयसम्म हाम्रो दिमागमा घर गऱ्यो र हामी शान्ति प्रक्रियामा आयौँ यो देशलाई समाजवाद उन्मुख देश बनाउने भनेर भन्यौँ र अहिले आउँदाखेरि हामी सामाजिक न्याय सुशासन र समृद्धिको नारामा हामी अगाडि बढिरहेका छौँ र मूल रूपमा हामीले राजनीतिक आन्दोलन व्यवस्था प्राप्तिको आन्दोलनलाई हामीले पुरा गऱ्यौँ अब हाम्रो अभियान भन्या आर्थिक समृद्धिको अभियान हो भनेर प्रष्ट रूपमा त्यो व्यवस्था हामीले संविधानमा गरेका छौँ त्यो व्यवस्था हामीले पार्टीका विधान प्रतिवेदनहरूमा गरेका छौँ र त्यो व्यवस्था हाम्रो नेतृत्वसहितको हाम्रो सिङ्गो पार्टीले त्यो आत्मसात गरेको छ र हामी अगाडि बढ्न खोज्दैछौँ। अब यो बेलामा
अहिले आउँदाखेरिमा हामीले यी विषयवस्तुलाई यी चिजलाई यो सामाजिक संस्थालाई कसरी हेर्ने भन्ने विषयमा पनि तपाईँहरूले अहिले जुन घोषणापत्र जारी भयो जुन साथीले यहाँ पढेर सुनाउनु हो हामीले त्यसलाई जारी पनि गर्यौँ र त्यसमा प्रष्ट रूपमा उल्लेख छ र मेरो पनि के भनाइ हो त भन्नुहुन्छ भने हामीले जुनसुकै चाहे सामाजिक संस्था हो चाहे हाम्रा अरू गतिविधिहरू हुन् सबैलाई सञ्चालन गर्ने क्रममा देश र जनता सबभन्दा पहिले हाम्रो केन्द्रबिन्दुमा आउनुपर्छ। देश र जनतालाई केन्द्रबिन्दुमा राखेर हामीले हाम्रा गतिविधिहरू सञ्चालन गर्नुपर्छ र हामीले हरेक जनतालाई आजका दिनमा हामीले एउटा समृद्धि कसरी एकजना व्यक्ति समृद्ध बन्छ कसरी एउटी महिला समृद्ध बन्छन् कसरी दूर दराज कर्णालीका मान्छेहरू समृद्ध बन्छन् यो कुरालाई हामीले केन्द्रबिन्दुमा राख्नुपर्छ। जब जनता समृद्ध हुन्छन् त्यसपछि मात्र देश समृद्ध हुन्छ। देशले समृद्धिको नारा बोक्ने दिनदिनै जनताहरू गरिब भइराख्ने यो परिस्थिति भयो भने समृद्धिको नारा केवल त्यो संविधानको कुरा हुन्छ त्यो कागजी कुरा हुन्छ। त्यस कारणले गर्दा हामीले यसतर्फ हाम्रा गतिविधि कसरी अगाडि बढाउने भन्ने कुरा पनि सोच्नुपर्छ र हिजो हामी जसरी मैले अघि भने जसरी युद्ध र आन्दोलनमा सामाजिक अभियन्ताको भूमिका पनि हामीले निर्वाह गर्यौँ भने आज त्यो सबै भूमिका हामी निर्वाह गर्न सक्ने ठाउँमा छैनौँ। आज हामी व्यावहारिक जीवनमा पनि फर्किएका छौँ हाम्रा निजी जीवन पनि छन् हामीसँग पारिवारिक दायित्व पनि थपिएको छ बाल बच्चादेखि बुवा आमासम्मका दायित्वहरू हामीलाई थपिएका छन्। त्यस कारण अलिक पनि प्रोफेसनल तरिकाले हामीले यी कामहरू सञ्चालन गर्न जरुरी छ र हामीले संविधान निर्माण गऱ्यौँ संविधान समाजवाद उन्मुख भनेर हामीले भन्यौँ र मौलिक हकमा घाँस बाँस र कपासको कुरालाई हामीले मौलिक हकमा व्यवस्था गऱ्यौँ र आज आइरहँदाखेरिमा यसलाई कसरी अगाडि बढाउने त भन्दा अघि तपाईँहरूले यहाँ राख्नुभएको कुरा हाम्रो समाज कल्याण परिषदलाई पुनर्संरचना गर्नुपर्छ भन्ने कुरा बजेट वक्तव्यमा पनि आयो र तपाईँहरूले पनि यहाँ राख्नुभयो। त्यो किनभने त्यो हिजो राजाकालीन समयमा मुमा बाडा महारानीको सायद त्यसमा संलग्नता हुने गरेर समाज कल्याण परिषद बनाइएको थियो र त्यसका गतिविधिहरू त्यसका कार्यक्रमहरू त्यसको संरचनात्मक व्यवस्था त्यो खालका थिए एक ठाउँमा केन्द्रित हुने गरेर थिए। तर आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ समावेशी व्यवस्थामा छौँ उत्प्री समुदायलाई राज्यको मूल प्रभावमा ल्याउने हामी व्यवस्थामा भइरहँदाखेरिमा त्यसको पुनर्संरचना जरुरी छ र त्यसको पुनर्संरचना गरेर हामी दूर दराजका विकट पिछडिएका दलित महिला हामी जुन समावेशी लोकतन्त्रमा छौँ र हामीले पिछडिएका मान्छेहरूलाई राजनीतिको मूल प्रभावमा ल्याउने भनेका छौँ अब राजनीतिकको मूल प्रभावमा मात्रै होइन आर्थिकको मूल प्रभावमा पनि ल्याउने गरी हामीले अभियान सञ्चालन गर्नुपर्नेछ र हाम्रा राजनीतिक पार्टीका हाम्रा जनमतीय सङ्गठनका कामहरूलाई त्यहाँतिर केन्द्रित गर्नुपर्नेछ। जन पार्टीले अलग्गै समाज कल्याण विभाग गठन गरेर यो महासङ्घमा पनि जाने भनेर तपाईँले कुरा उठाइरहँदाखेरिमा र हिजो हाम्रो पार्टीका अध्यक्ष सम्मान्य प्रधानमन्त्रीज्यूले पनि त्यसमा एउटा सकारात्मक अभिव्यक्ति दिइरहेको सन्दर्भमा मलाई के लाग्छ भने हामीले सबभन्दा पहिले सङ्गठनात्मक संरचनालाई व्यवस्थित गर्न जरुरी छ। एक पालिका एक सामाजिक संस्था भनेर तपाईँले ल्याउनु भएको छ सातौँकै प्रदेशमा जाने भन्नुभएको छ यसलाई राजनीतिक रूपमा मात्रै हामीले अगाडि बढाउने गरी नसोचौँ मेरो यो आग्रह छ। यसलाई साँच्चीकै हामी यहाँ देखेका छौँ मैले यहाँ पढी यो कार्यक्रम हेरिरहँदाखेरिमा हाम्रो सामाजिक अभियन्ताहरू भन्दा भन्दै पनि अलि पनि राजनीतिक अभियन्ताहरू मैले यहाँ देखिरहेका छु। हाम्रा पार्टीका विभिन्न महत्त्वपूर्ण ठाउँमा काम गरिरहेका साथीहरू यहाँ हुनुहुन्छ। त्यस कारणले गर्दा के हो त भन्नुहुन्छ भने अब सामाजिक अभियन्ता हामीले आफूलाई किन भनिरहेका छौँ भने हामी त्यो सामाजिक अभियान पार्टीको तर्फबाट जिम्मेवारी लिँदैछौँ त्यो जिम्मा लिइराखेका भएको हुनाले हाम्रो मूल काम सामाजिक अभियान हो र त्यो सामाजिक अभियानमा पार्टीको कार्यनी छ पार्टीले अप्नाउने सिद्धान्त नीति कार्यक्रम देशको संविधान कानुन यो कुरालाई हामी केन्द्रित गरेर हामी अगाडि बढाउन पर्छ भन्ने हिसाबले हामी सोच्दैछौँ। त्यस कारण यसको सङ्गठनात्मक संरचना समाज कल्याण परिषदको पुनर्संरचना मात्रै होइन हाम्रो आफ्नो आन्तरिक सङ्गठनको पनि पुनर्संरचना जरुरी छ भन्ने मलाई लागेको छ। त्यसो हुँदा सबै प्रदेश सबै पालिकामा जाने गरेर हामीले सोच्नुपर्छ भन्ने म ठान्दछु। म सरकारमा बसेर काम गरिराखेको छु पहिला पनि बसेँ अहिले पनि बसेँ र हाम्रो समस्या र बाध्यता के आउँदो रहेछ भन्नुहुन्छ भने सरकारले बजेट विनियोजन गर्दा जनताको बिचमा किसान महिला दलितको बिचमा गएर कार्यक्रमहरू गरिरहँदाखेरिमा हामी के भयौँ भने हामीले त संस्थाहरू पनि निर्माण गर्न सकेनौँ लामो समयसम्म त्यसो नहुँदाखेरिमा त्यो प्रोसेसमा छिर्ने कुरामा पनि हामी छिर्दैनौँ। त्यसपछि हुन्छ के भन्नुहुन्छ भने अरूले सबै कागजपत्र मिलाउँछन् सबै गर्छन् उनीहरू प्रोग्राम लैजान्छन् कार्यक्रम सञ्चालन गर्छन् हामी न त्यो प्रोसेस गर्छौँ न सरकारको कुनै मन्त्रीले चाहँदा चाहँदै पनि आफ्नो पकेटबाट झिकेर अर्कोको पकेटमा दिन मिल्दैन। त्यसको साथ त्यसको हाम्रा कार्यविधिहरू हाम्रा प्रक्रियाहरू जे छन् त्यो सबै प्रक्रिया पुरा गर्दाखेरि झन्झटिलो पनि छ अप्ठ्यारो पनि छ होइन त्यो गर्न गाह्रो पनि छ तर हामी त्यो गाह्रो मान्नु हुँदैन।
हामी हिजो एउटा युद्धबाट एउटा आन्दोलनको परिवेशबाट आएको भएको हुनाले र बिचको अवधिमा आउँदाखेरिमा हामीले हाम्रो कार्य चेन्ज गर्न सकेनौँ। हामी लामो समय अन्तर्सङ्घर्षमा गुज्र्यौँ र यो आर्थिक समृद्धिको कुरा बन्न थालेको हामीले धेरै भएको पनि छैन। संविधान जारी गरिसके पछाडि बल्ल हामीले यसलाई निर्धक्कताका साथ भन्ने गरेका छौँ। नभए हाम्रो पार्टीमा हामी राजनीतिक आन्दोलनको कोर्स बाँकी छ कि अब त्यो कोर्स सिकेर हामी सामाजिक आन्दोलनमा जाने हो भन्ने विषय, समृद्धिको आन्दोलन जाने हो भन्ने विषय पनि लामो समयसम्म एउटा बहस र विवादमै रह्यो। पार्टीका नेता शीर्ष नेताहरूकै बिचमा यो छलफलकै विषयमा रह्यो। त्यस कारणले गर्दा हामीले यो समृद्धिको कुरालाई हामीले छिटोभन्दा छिटो अगाडि बढाउन सकेनौँ। तर आजका दिनमा आउँदाखेरिमा यस विषयमा पार्टीको कार्यदिशा स्पष्ट छ। हामी समृद्धिको अभियानमा छौँ, हामी संविधान कार्यान्वयनको चरणमा छौँ र हामीले सबैलाई सामाजिक न्याय प्रदान गरेर सबै जनतालाई समृद्ध बनाउने त्यो अभियानमा छौँ। जनता समृद्ध भएपछि मात्र देश समृद्ध हुन्छ भन्ने कुरा स्पष्टताले बुझेर हामी अगाडि बढिरहेका छौँ र पार्टी अहिले सरकारको नेतृत्वमा सामाजिक न्याय, सुशासन र समृद्धिको कुरा अगाडि बढिराखेको छ। त्यस कारण म साथीहरूसँग आग्रह गर्न चाहन्छु, हामीले अरूभन्दा फरक ढङ्गले सामाजिक संस्था चलाउन सक्नुपर्छ। तपाईँहरू जुन घोषणा पत्रमा जारी गर्नुभएको छ, राष्ट्र र भौगोलिक अखण्डतादेखि लगायतका कुराहरूलाई केन्द्रबिन्दुमा राख्ने त्यो कुरा ठिक छ र हामी आफ्नै साधन स्रोतलाई बढीभन्दा बढी परिचालन गर्छौँ भन्ने त्यो कुरा पनि ठिक छ। र अर्को कुरा के हो भने यदि गलत खालका शर्तलाई चाहिँ हामी मान्दैनौँ, गलत खालका शर्त नमानेर लिइने बाह्य अनुदानलाई पनि हामी इग्नोर गरेर जान सक्दैनौँ अहिले यति बेलामा, किनभने सरकार नै वैदेशिक अनुदानमा वैदेशिक ऋणमा चलिरहेको छ। सरकारको निकाय हो समाज कल्याण परिषद, त्यसले विभिन्न एनजिओहरू विभिन्न खालको उसबाट पैसा लिइरहेको छ भने हामीले त्यो अछुत व्यवहार गर्न पनि जरुरी छ भन्ने लाग्दैन। तर के हो भन्नुहुन्छ भने हामीले हाम्रो राष्ट्र हाम्रो जनताको हित विपरीत हुने गरेर हामी सर्त चाहिँ गर्नु हुँदैन, त्यो कन्डिसन हामीले मान्नु हुँदैन। हाम्रो देश र जनताको पक्षमा भएका कन्डिसनहरूका तर्फबाट यदि कुनै समाजवादी राष्ट्र, यदि कुनै त्यस्ता खालका सङ्घ संस्थाहरूले कुनै आइएनजिओहरूले फन्डिङ गर्छन् भने फेरि त्यसलाई असाध्यै धेरै अछुतको व्यवहार पनि गर्न जरुरी छैन भन्ने मलाई लाग्छ। त्यसलाई पनि हामी ध्यान दिन आवश्यक छ भन्ने म ठान्दछु। त्यस कारणले गर्दाखेरिमा जति पनि हामीले यहाँ अहिले जुन बजेटको प्राथमिकरणको कुराहरू गर्नुभयो, म के आग्रह गर्छु भने तपाईँहरू जुन सङ्घ संस्था बनाउँदै हुनुहुन्छ, पालिकामा जाँदै हुनुहुन्छ, प्रदेशमा जाँदै हुनुहुन्छ भने हामीले अहिले जुन बजेट निर्माण गरेर जुन पाँचवटा प्राथमिकरण निर्धारण गरेका छौँ हामीले, त्यो पाँचवटा प्राथमिकरणमा तपाईँहरूले आफ्नो कार्यक्रम पनि हाल्नुपर्छ जस्तो लाग्छ मलाई। अहिले समृद्धिको योजनामा हामीले के भनेका छौँ भने सबभन्दा बेस्ट हाम्रो कृषि हो भनेका छौँ। कृषि भनिरहँदाखेरिमा त्यसको उत्पादनमा उत्पादकत्व बढाउने गरेर जनता परिचालन हामीले गर्न सक्नुपर्दछ। त्यसका तर्फ हामी अगाडि बढ्न सक्नुपर्दछ जस्तो लाग्छ मलाई। त्यसमा हामी कसरी अगाडि जाने, कृषिका कार्यक्रमहरू कसरी चलाउने, विभिन्न खालका हेबर लगायतका विभिन्न संस्थाहरूले कृषिका कार्यक्रमहरू विभिन्न ढङ्गले चलाएका छन्, फाइदामा छन् र ती कार्यक्रम हामीले कसरी सञ्चालन गर्ने, हामीले उत्पादनमै बढी ध्यान दिनुपर्छ। त्यसपछि हाम्रो अहिलेको जुन हस्तक्षेप कार्य आयोजना छ, हामीले ऊर्जा भनेका छौँ र त्यो ऊर्जा विभिन्न तरिकाका ऊर्जा छन्। एउटा हाइड्रोबाट प्राप्त हुने ऊर्जा छ, सोलरबाट प्राप्त हुने ऊर्जा छ, हरित ऊर्जाका कुराहरू छन्, विभिन्न खालका ऊर्जाका कुराहरू छन्। यो ऊर्जा अथवा यो पावरलाई कसरी विस्तार गर्ने र देशलाई कसरी आत्मनिर्भर समृद्ध बनाउने भन्ने विषयमा यो क्षेत्रमा पनि कामको केन्द्रीकरण यो क्षेत्रमा गर्नुपर्छ भन्ने लाग्छ। र अहिले सरकारले तेस्रो हस्तक्षेप कार्य योजनामा सूचना र प्रविधिलाई अगाडि सारेको छ। त्यसमा चाहिँ हामी सबैले, म आग्रह पनि गर्न चाहन्छु, हामी सबैले के हो त भन्यो भने अहिले प्रधानमन्त्रीले भनिराख्नु भएको छ हामीले बेस कृषिलाई बनाउने हो र लिडिङ सूचना प्रविधिले गर्नुपर्छ भनेर भनिराख्नु भएको छ र हामीले अहिले 10,000 व्यक्ति हरेक वर्ष आइसिटी सेक्टरमा उत्पादन भइरहेको तथ्याङ्क हामीसँग छ। अहिले हामीले व्यवस्थित नगर्दा नगर्दै पनि वार्षिक 67 अरब रुपियाँ वैदेशिक मुद्रा नेपाल भित्रिरहेको छ यो आइसिटीको कामका सन्दर्भमा भन्ने त्यो तथ्याङ्क पनि हामीसँग छ। त्यस कारण यस क्षेत्रमा पनि हामीले आफ्ना गतिविधिहरू केन्द्रित गर्न जरुरी छ भन्ने मलाई लाग्छ। त्यसै गरेर पर्यटनको कुरा हामीसँग छ र यो पर्यटनलाई हामीले हाम्रो देश जो जसरी पर्यटकीय क्षेत्रमा छ त्यो पर्यटकीय क्षेत्रमा भइराखेका बेलामा हाम्रा पर्यटकीय क्षेत्रहरूको विकास विस्तार गर्ने, त्यसलाई अगाडि बढाउने र त्यसलाई जनताको उत्पादनसँग जोड्ने कसरी हो भन्ने विषयमा हामीले यसमा पनि ध्यान दिएर कार्यक्रम बनाउन जरुरी छ भन्ने मलाई लाग्छ। र तपाईँहरूले बहुउद्देश्य टाइपको राख्नु भएको छ, विभिन्न एनजिओहरूका आफ्ना विधान पनि हुन्छन् र त्यो विधानलाई हामीले सरकारका कार्यक्रम नीति र हाम्रो बजेटसँग जोडेर अगाडि बढाउन सक्यौँ भने मलाई त्यो विश्वास छ भने हामी जसरी हिजो के अरे समाज परिवर्तनको आन्दोलनमा, राजनीतिक व्यवस्था परिवर्तनको आन्दोलनमा हामीले सफलता हासिल गर्न सक्यौँ, त्यसै गरेर हामीले समृद्धिको अभियानमा हामीले सफलता हासिल गर्न सक्छौँ।
आज हामीले देखिरहेका छौँ हेर्नु कतिपय कुराहरू हामीले हाम्रो संविधानमा व्यवस्था गऱ्यौँ, त्यो व्यवस्था गरेका संविधानका कुराहरू कार्यान्वयन भइरहेका छैनन्। त्यस कारण के रहेछ भन्नुहोस् भने एकातिर समृद्धिलाई जोडेर हाम्रा सङ्घ संस्थाहरू यसरी कार्यक्रम अगाडि बढाउनु जरुरी छ भन्ने मलाई लाग्छ भने अर्कोतिर हाम्रा भएका संवैधानिक व्यवस्था कानुनी व्यवस्था मान्छेका दिल दिमागमा कसरी घुसाउने हो भन्ने खालका जागरणका कार्यक्रम पनि हामीलाई चाहिएको छ। म तपाईँहरूलाई भनौँ, हामीले धेरै मेहनत गऱ्यौँ, पहिला पनि महिला सङ्गठनमा हामी भयौँ र महिला सङ्गठनको स्थापनादेखि पैतृक सम्पत्ति महिला मुक्तिको मूल आधार पैतृक सम्पत्तिमा समान अधिकार भन्ने नाराका साथ हामी महिलाहरू सङ्गठित गर्दै गर्दै आयौँ र हामी आइसके पछाडि हामीले यहाँ महिलाहरूको पैतृक सम्पत्तिमा समान अधिकार भनेर यो नेपालको संविधानमा हामीले उल्लेख गरेर सक्यौँ र छोरा र छोरीलाई पैतृक सम्पत्तिमाथि समान अधिकारको व्यवस्था संविधानमा गऱ्यौँ, कानुनमा गऱ्यौँ, तर आजका दिनसम्म पनि सहज ढङ्गले व्यवहारमा लागू भइरहेका छैन। यो किन भइरहेका छैन भन्दा आजका दिनमा पनि सहज ढङ्गले बाबाआमाले छोरीलाई अंश दिनुपर्छ भन्ने त्यो चेतनाको विकास पनि भएको छैन र त्यसमा मानसिकमा तयार पनि छैनन्। त्यस कारण हो यस्ता कुराहरूलाई कसरी हो त हामीले जनताका लैजाने भन्दाखेरिमा सबै जनताहरूलाई कन्भिन्स गरेर हामीले जागरणका कार्यक्रम अगाडि बढाउनुपर्छ। हाम्रो देशमा सदियौँदेखि भएको जातीय छुवाछुत यो विभेद मान्छेलाई मान्छे नमान्ने जुन अवस्था व्यवस्था छ तर हामीले हाम्रा कानुनबाट संविधानबाट सब उन्मूलन गरिसक्यौँ। तर आजका दिनमा पनि तपाईँ गाउँठाउँमा तपाईँ हामी गयौँ भने हामी अहिले पनि जातीय छुवाछुतको त्यो पीडाबाट मुक्ति पाउन सकेका छैनौँ। यो किन भइरहेका छैन? यत्र कानुन बनाएछौँ, सारा गरेछौँ, दण्ड सुधारको व्यवस्था गरेछौँ र पनि हुँदैन भन्दा के हो भने हाम्रो सामाजिक चेतना र राजनीतिक हाम्रा व्यवहार र चेतनाका बिचमा अन्तर विरोध छ। हाम्रो राजनीतिक निर्णय हाम्रो राजनीतिक चेतना अनुरूप हामीले हाम्रो सामाजिक चेतनालाई बदल्नु पर्नेछ, यहाँनिरको अन्तर्विरोधलाई हल गर्नुपर्नेछ। हो यो हल गर्नका निम्ति पनि हाम्रा गैर सरकारी संस्थाहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छन्, सामाजिक जागरणको अभियान चलाएर भन्ने मलाई लाग्छ। आज जसरी राजनीतिक रूपमा जसरी हामीले हिजो जनयुद्धका माध्यमबाट अरू आन्दोलनका माध्यमबाट सबै व्यक्तिलाई आफ्ना अधिकारप्रति सचेत बनायौँ, आज सुदूर कर्णालीको सुदूरपश्चिमको एकजना सामान्य नपढेको नलेखेको महिलाले झुक्कै उठेर औँला ठाडो बनाएर मेरो अधिकार यो हो भनेर राजनीतिक रूपमा औँला ठाडो गर्न सक्ने हाम्रो राजनीतिले बनायो, हाम्रो युद्धले बनायो। त्यसै गरेर आर्थिक अधिकार के हो, आर्थिक रूपमा सम्पन्न भएपछि के हुन्छ होइन, महिलाहरूलाई 52% भइरहेको महिलाहरूलाई आर्थिक रूपमा सम्पन्न नगराएसम्म त आर्थिक रूपमा आत्मनिर्भर नगराएसम्म त के हुने भयो भन्नुहुन्छ भने देशको बहुमत हिस्सा त आत्मनिर्भर नहुने भयो नि त। महिला आत्मनिर्भर हुनु भनेको त हाम्रो समाजको बहुमत हिस्सा आत्मनिर्भर हुनु हो। त्यस कारण यो विषयलाई आर्थिक अभियानमा आर्थिक उत्पादनमा महिलाहरूलाई कसरी जोड्ने कसरी आत्मनिर्भर बनाउने भन्ने कुरा पनि सोध्न जरुरी छ। यसपटक सरकारले छोरी प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम भनेर बजेटको सीमा थोरै छ त्यसमा थप्न सकिन्छ भन्ने मलाई लाग्छ र यसमा बजेटको सीमा थोरै भएर सरकारले कार्यक्रम अगाडि बढाउने र यसमा राष्ट्रिय रूपमा निजी क्षेत्रका वैदेशिक लगानी पनि आकर्षित गर्ने गरेर छोरीहरूलाई महिलाहरूलाई देशव्यापी रूपमा आत्मनिर्भर गर्ने कार्यक्रमको अभियान पनि हामीले चलाउनुपर्छ। त्यसो गर्दा हामीले नेतृत्व गरेका सङ्घ संस्थाहरूले प्रभावकारी भूमिका निर्वाह गर्न सक्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यस कारण यतातर्फ पनि सरकारले लिएको नीति कार्यक्रम बजेट सबै अध्ययन गरिराख्नु भएको छ, अझ विनियोजन पास हुन बाँकी छ। भोलिबाट संसदमा हामी हरेक मन्त्रालयमा हरेक प्रोग्राममा के कस्ता बजेटहरू विनियोजन भए के कस्ता कार्यक्रमहरू आए भन्ने विषयमा रातो किताबको आधारमा छलफल गर्दैछौँ। त्यो छलफल गरिसकेपछि हाम्रो समाज कल्याण विभाग र यस अन्तर्गत गठन हुने सबै एनजिओहरूले पनि यसलाई त्यो ढङ्गले लिनेछन्, आत्मसात गर्नेछन् र अगाडि बढ्नेछन् र हिजो राजनीतिक कर्मी र राजनीतिक अभियन्ताहरूले अगाडि बढाएको कामलाई तपाईँहरू आज राजनीतिक प्लस सामाजिक अभियन्ताको रूपमा राजनीतिक चेतनासहितका तपाईँहरू सामाजिक अभियन्ताहरू यहाँ भेला हुनुभएको छ। यो धेरै राम्रो कुरा हो भन्ने मलाई लाग्छ। त्यसकारण राजनीतिक चेतना बिनाका सामाजिक अभियन्ताले हाम्रो अभिष्ट कुरा गर्न सक्दैनन्। राजनीतिक दृष्टिकोणसहितका सामाजिक अभियन्ताहरूले गरेको कार्य मात्रै हामीले जुन भनिराखेका छौँ, जुन हामी अरूभन्दा फरक छौँ, सामान्य परम्परागत संस्थाहरूभन्दा हामी फरक छौँ भनिरहेका छौँ, हाम्रो व्यवहारमा पनि त्यो फरक हुनेछ भन्ने मलाई लाग्छ। हामीले हाम्रा प्रोग्राम हेर्दाखेरिमा हामी कहाँ केन्द्रित हुने भन्दा हामी स्वाभाविक ढङ्गले हामी वर्गीय रूपमा तल्लो
तल्लो वर्गमा केन्द्रित हुनेछौँ, हामी समुदायगत रूपमा महिला र दलितप्रति केन्द्रित हुनेछौँ र हामी भौगोलिक रूपमा पिछडिएका ठाउँमा हामी केन्द्रित हुनेछौँ। त्यसो गर्दा देशको समृद्धिको अभियानमा हामीले आफूलाई र सम्पूर्ण जनसमुदायलाई अगाडि बढाउन सक्नेछौँ भन्ने कुरा राख्न चाहन्छु। र तपाईँहरूले जुन दुई दिने कार्यक्रम गर्नुभयो, हिजो उद्घाटनदेखि आजसम्म आइपुग्दाखेरिमा तपाईँहरू धेरै कुरामा छलफल गर्नुभएको छ या पेपर प्रेजेन्ट भएको छन् भन्ने मैले सुने विभिन्न विषयमा, र त्यसबाट तपाईँहरू एउटा घोषणा पत्र पनि जारी गर्नुभएको छ र अरू पनि केही थप निष्कर्षहरू पनि होला, ती निष्कर्षहरूलाई सरकारको तर्फबाट कसरी सहजीकरण गर्नुपर्छ, कसरी अगाडि बढाउनुपर्छ भन्ने विषयमा सदैव सम्मान्य प्रधानमन्त्रीज्यू सहित हामी सबै सकारात्मक छौँ। र त्यो सहजीकरण गर्ने कुरामा नेपाल सरकारको प्रवक्ताको हैसियतले, संचार सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी लिएको हिसाबले र यो पार्टीको एउटा स्थायी कमिटीको सदस्यको पनि हैसियतले म यहाँहरूसँग के प्रतिबद्धता व्यक्त गर्छु भने तपाईँहरूको अभियानमा तपाईँहरूको यो देश र जनतालाई केन्द्रबिन्दुमा राखेर, उत्पीडित समुदायलाई केन्द्रबिन्दुमा राखेर चलाइने समृद्धिको अभियानमा कहाँ कहाँ गएर कसरी सहजीकरण गर्नुपर्छ त्यो सहजीकरणका निम्ति म आफू तयार छु भन्ने प्रतिबद्धता पनि तपाईँहरूसँग व्यक्त गर्न चाहन्छु। र तपाईँहरू जुन भव्यतापूर्वक कार्यक्रम सम्पन्न गर्नुभएको छ यसका लागि बधाई भन्न चाहन्छु। र कार्यक्रम शानदार ढङ्गबाट सम्पन्न भएको छ र हिजोदेखि आजसम्म बस्दाखेरि साथीहरू थाक्नु पनि भयो होला, धेरै सुन्दा सुन्दा त्यो असहज पनि भएको होला, त्यस कारण पनि तपाईँहरू सबैले जुन एउटा दुई दिने कार्यक्रम आयोजना गर्नुभयो, अहिले आर्थिक प्रतिवेदन सुनाउँदै गर्दाखेरिमा हामी आत्मनिर्भरताका साथ आफै पैसा जुटाएर कार्यक्रम गऱ्यौँ भनेर भन्नुभएको छ, यो पनि धेरै ठुलो कुरा हो भन्ने मलाई लाग्छ। त्यस कारणले यस्ता कार्यक्रमहरू हरेक प्रदेशमा स्थानीय तहसम्म विस्तार गर्न सक्नुहोस् र त्यसका निम्ति हार्दिक सफलताको पनि शुभकामना गर्न चाहन्छु। र यहाँहरू सबैलाई हार्दिक धन्यवाद र बधाई भन्दै आवश्यक सहजीकरणको प्रतिबद्ध छु भन्दै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।